आफै पनि राष्ट्रपतिको आकांक्षी हुनुहुन्थ्यो। प्रधानमन्त्री उरीले उडायो सबै सपना सपना सबै उडायो उरीले। गठबन्धन टुटेर आफ्नो हातबाट सरकार खोस्किसकेपछिको यो परिस्थिति पनि हो। अहिले देशैभरि निराशा छाएको अवस्था छ। आफूलाई प्रधानमन्त्री पनि चाहिन्छ र तपाईँका लागि, तपाईँले उहाँलाई संसदीय दल निर्वाचित हुनका लागि सहयोग गरे बापत तपाईँका लागि राष्ट्रपति पनि चाहिन्छ भनेका कारण म यसरी कम्प्रोमाइज गर्न सक्दिनँ भनेर प्रचण्डले तपाईँहरूलाई छोडेर जानुभयो भनेर जुन समाचार आयो नि, वास्तवमा घटना के हो तपाईँकै मुखबाट सुनाउन। कता कता उकुस मुकुस हुन थाले थियो किनभनेदेखि अब सभापति आफ्नै सभापतिको अडान होइन, बोल्न पनि जाने कति अड्कलेर कति बोल्ने कति सम्झाउने के गरेर सम्झाउने यही वातावरण थियो उकुस मुकुस। पार्टीले आफ्नो गठबन्धन भत्किरहेको सङ्केत पनि पाउनुहुन्न। ओलीजीले यो गठबन्धन तिमीहरू नगर माओवादी के अरे माधव नेपाल र प्रचण्डसँग म पनि गर्दिनँ आफू आफू लडौँ, यदि तिमीहरू गठबन्धनै गर्छौ भने त म यसलाई त भत्काउँछु भनेर त आकाअघि भनेको छ बाबा। त्यसै बुझ्ने गरी भन्नुहोस् न, नेपाली कङ्ग्रेसले धोका कसले दिएको, प्रचण्डले कि ओलीले?